मोमो मोमो भन्ने बित्तिकै सबै नेपालीहरूको मुहारमा खुशी आउने नै भइहाल्यो। धनीदेखि गरिब र बच्चादेखि बुढासम्ममा सबैभन्दा मनपर्ने खाजा भनेको नै मोमो रहेको छ। यही कुरालाई मध्यनजर गरेर लामाज ब्लक नेपालले आज काठमाडौँ वरिपरि रहेका यस्ता 5 प्रसिद्ध मोमोहरूको बारेमा आज बयान गर्नेछौँ। र आज चाहिँ हामी चाहिँ प्रसिद्ध मोमो भए तापनि त्यहाँको स्वाद र मूल्य अनुसारले चाहिँ आज हामी चाहिँ अङ्क दिने गर्दैछौँ। र 10 के कति पाइन्छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। नमस्ते, इट्स मी अनिल लामा, लामाज ब्लग नेपाल। सो तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल देख्दाखेरि नै थाहा पाइसक्नुभयो यो भिडियो के को बारेमा हो भनेर चाहिँ। र मैले चाहिँ यो काठमाडौँ वरिपरि चाहिँ टप 5 मोमो कता कता पाइन्छ भनेर चाहिँ बनाउँदैछु। अनि यसको चाहिँ प्राइजिङ र टेस्टको आधारमा चाहिँ मैले चाहिँ पोइन्ट दिन्छु, 10 कति पाउँछ। र अब चाहिँ हामी चाहिँ जान्छौँ यो मोमो पसल कता कता छ है। सो त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यूसँग र अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी जान्छौँ मोमो पसलतिर। ल गाइज, है त है, सिल पारामा बगाएर मोमो गपाको मजाले खानुपर्छ। सो लेट्स गो। ओके, सो अहिले चाहिँ हामी ठ्याक्कै शङ्खमुलको पुलमा छौँ। यतापट्टि गएर भने ठ्याक्कै काठमाडौँ भयो, त्यसपछि यतापट्टि ललितपुर, ठ्याक्कै हामी ललितपुर र काठमाडौँको बिचमा छौँ। है त है, अच्छा, यहाँबाट चाहिँ हामी चाहिँ शानदार मोमो यहीँ शङ्खमुलमा रहेको त्यहाँबाट खानु जाने हो, अनि शानदार मोमोबाट स्टार्ट गर्छौँ। सो अब हामी जानुपर्छ सबैलाई आज फुड ब्लगबाट स्टार्ट गर्नलाई चाहेको है। मोमो खाला नि यति दुःख गर्नुपर्ने भयो यार, होइन है कल्याण? मोमो खान जानु नि यति दुःख गर्नुपर्ने भयो यार, चट्टा यता लोकेसन सोकेसन देखाउने गरेर यार। ल बाटो पनि क्या दामी बनाइदिन्छ, यस्तो बाटो सबैतिर भयो सही बनाउनु। अहिले चाहिँ हामी चाहिँ शङ्खमुलबाट आएको, तपाईँहरू माथि के भन्छ नयाँ मान्छेहरूबाट पनि आयो भने चाहिँ ठ्याक्कै यो चाटो बाटोनिर चाहिँ भेटेर चाहिँ यो लोकेसनमा आइपुग्नु सक्नुहुन्छ है। ठ्याक्कै चाटोबाट छ, उता कोटेश्वरबाट आउनु सक्छ, उतापट्टि कतापट्टि यो साइडमा यतापट्टि बुद्ध नगरबाट अनि माथि नयाँ मान्छे, अनि यतापट्टि हाम्रो शङ्खमुलबाट अनि ठ्याक्कै चाटोमा पुगेपछि हामी आउनु सक्छ क्या। ल अब जाए पछि चप्पल लगाएर चटक लगाएर खानुपर्छ है त। ओके, र यो चाहिँ यतापट्टि यतापट्टिबाट आयो भने चाहिँ शङ्खमुलको पुलबाट आइन्छ। सो शङ्खमुल र यो यताबाट आयो भने चाहिँ नयाँ मान्छेहरूको, त्यो नयाँ मान्छे र शङ्खमुलको बिचमा रहेको छ यो चाहिँ हाम्रो मोमो, शानदार मोमो है। शानदार मोमो धेरै छ त छ, तर मेरो आफ्नो टेस्टको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आइपुग्यो। सो अब चाहिँ हामी यहाँभित्र जान्छौँ है त। ठ्याक्कै यहाँनिर आइपुग्यो कि हामी यताबाट आएको, यताबाट चारवटा बाटो हो। अब यहाँनिर मोमो पाक्दैछ है, बाहिरबाट देखिरहेको। यहाँ टिकट काट्नु पनि होला नि त सुरुमा, जो काट न मेरो पैसा तिर्ने मान्छे अहिले तिमीलाई के गस्तै रहेछ। शङ्खमुलमा रहेको शानदार मोमोमा चाहिँ हजुरहरूले मोमो खानुभन्दा अगाडि चाहिँ टिकट लिनुपर्ने हुन्छ, र टिकट लिइसकेपछि मात्रै हजुरहरूले मोमो पाउनुहुन्छ। अतारकोले त बबा छ, अहिले त ठ्याक्कै सकेछ होइन, अनि एकछिनपछि आउँछ नि पाटो ड्रेस बोल्नु पऱ्यो। मोमो पनि आयो,
चिसो पनि छ होला Lasa. Aba kalyan ko express ni heru na. Ma bhago. Jadi mau cuci sebulan berapa nih beri? Lo cuci berapa? शानदार मोमोको प्राइस भन्नु पर्दाखेरि चाहिँ पर प्लेट चाहिँ 150 रहेको छ र स्वाद र प्राइसको अनुसारले चाहिँ हामीले चाहिँ शानदारलाई 10 मा 9 नम्बर दिएको छ लामाज ब्लग नेपालले चाहिँ मोमोको टेस्ट थाहा पाउस भनेर चाहिँ यो मोमोको ब्लग चाहिँ दिन बिराएर चाहिँ बनाउने गरेको छ अनि एक दिन बनायो भने चाहिँ फेरि मोमोको टेस्ट थाहा पाउँदैन त्यही भएर चाहिँ हामीले चाहिँ दिन बिराएर चाहिँ मोमोको ब्लग बनाएका छौँ अबको हाम्रो डेस्टिनेसन भनेको चाहिँ जमालमा रहेको डेलिसियस मोमो छ र अहिले चाहिँ हामी सुन्दारामा आइपुगेका छौँ र सुन्दारा हुँदै चाहिँ हामी जमल जान्छौँ र जमलबाट चाहिँ थोरै अगाडि पुगेपछि एउटा गल्ली छ अनि त्यहाँ पुगेपछि चाहिँ हामी चाहिँ डेलिसियस मोमो छौँ यो चाहिँ तपाईँले देखिरहनु भएको चाहिँ रानी पोखरी हो र रानी पोखरीको थोरै अपोजिट यतापट्टि हेर्दाखेरि चाहिँ दरबार हाई स्कुल छ र दरबार हाई स्कुलबाट चाहिँ अलिकति अगाडि गएपछि चाहिँ हाम्रो जमल पुग्छ र जमलबाट चाहिँ थोरै लेफ्ट पहिले छिरिसकेपछि चाहिँ हामी डेलिसियसमा पुग्छौँ बच्चाहरू चाहिँ पुरै यसरी आएछ Pas banget
कस्तो ठुलो छ पहिला हामीले खाँदाखेरि चाहिँ डेलिसियसमा यो रातो वाला सस अचार मात्र थियो अनि अहिले चाहिँ नयाँ अचार थपेछ सो यो अचार चाहिँ एकदमै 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 दामी र मिठो रहेछ उसमा उठेछ भित्रपट्टि चाहिँ तोरीको तेल स्वाद रहेछ नि त डेलिसियस मोमोको प्राइस चाहिँ पर प्लेट 200 रुपियाँ रहेको छ र स्वाद र प्राइसको अनुसारले चाहिँ डेलिसियस मोमोले चाहिँ 10 मा 9.5 पाएको छ र केही गरी हजुरहरू डेलिसियस मोमोमा आएर खानु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ डेलिसियस मोमोलाई कति नम्बर दिनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अबको हाम्रो डेस्टिनेसन भनेको चाहिँ थबेलमा रहेको एभरेस्ट मोमो अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै लैनचोर आइपुगिसकेका छौँ र लैनचोरबाट अस्कल हुँदै चाहिँ हामी चाहिँ ठ्याक्कै अस्कलभन्दा चाहिँ 5-10 घर अगाडि चाहिँ हाम्रो एभरेस्ट मोमो छ हामी त्यतातिर लाग्छौँ एभरेस्ट मोमोको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ पर प्लेट 140 रुपियाँ रहेको छ र प्राइस र स्वादको अनुसारले चाहिँ एभरेस्ट मोमोले चाहिँ 10 मा 8.5 पाएको छ बाटोमा फेरि अर्को गन्तव्य जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ इन्द्र जात्रा नजिकै आएको कारणले चाहिँ इन्द्र जात्राको रथ पनि भर्खर बढाइरहेको हेर्न पायौँ र अबको हाम्रो अर्को गन्तव्य रहेको छ नारायण दाईको मसान गल्लीको फेमस मोमो र यो चाहिँ रहेको छ पुतली सडकमा
बाटे यसरी काट्नु पर्छ ठीक है Self service gone for it. Good self service gone. You have sort of said, I don't know. Sorry, I'm sorry. What's better? You can find the more in the end, you know. Toresko thal ke? Toresko thal ko se malai soi lagai. Mato normal isti dorko thal ma dijan ta. Yeche toresko thal ma se yeche naran dek mo ma se. Hai ke toresko thal ma dijan sa नारायण दाइको मोमोको प्राइसको कुरा गर्नु पर्दा हरि पर प्लेट 170 रहेको छ र स्वाद र प्राइसको अनुसारले चाहिँ नारायण दाइको मोमोले चाहिँ 10 मा चाहिँ 8.5 पाएको छ यदि हजुरहरुले नारायण दाइको मोमो खानु भएको छ भने चाहिँ हजुरहरुले चाहिँ 10 मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आजको हाम्रो अन्तिम डेस्टिनेसन भनेको मसान गल्लीको किरण दाइको मोमो यो चाहिँ ज्ञानेश्वरमा रहेको छ किरण दाइको चाहिँ यतापट्टि चाहिँ ठ्याक्क फोटो छ यतापट्टि चाहिँ हौ त्यस्तो छ यहाँको एम्बियन्स पट्ट अझ पाक्न बाँकी रहेछ २२ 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
नेपालको मोमोको स्वाद आके छ खाजा हो खाजा खाजा तर नेपाली खाजा भाइ जति सुके मेनु वटा पनि मोमो चाहियो मोमो चाहियो मसान गलीको किरण दाइको मोमोको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ पर प्लेट 140 रुपैयाँ रहेको छ र प्राइस र स्वादको आधारमा चाहिँ किरण दाइको मोमोले चाहिँ 10 मा 9 अंक प्राप्त गरेको छ हजुरहरुलाई मोमोको ब्लग कस्तो लाग्यो मन परे लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला र हजुरहरुको आधारमा चाहिँ को कसले कति कति नम्बर पाउनु पर्ने हो 10 मा हजुरहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै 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 धन्यवाद छ र लामाज ब्लग नेपालको तर्फबाट यही आउँदो 2081 सालको नयाँ वर्षको धेरै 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 शुभकामना छ